नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रक्षा मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्रीले दिए मन्त्री परिषदलाई पूर्णता। नवनियुक्त मन्त्रीले लिए गोपनीयताको शपथ। संविधान विपरीत मन्त्री थपेको भन्दै विपक्षी गठबन्धनद्वारा विरोध। विश्वासको मत नपाएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ पदमुक्त। पक्षमा 27 र विपक्षमा 30 मत प्राप्त। अन्य 4 प्रदेशको नीति तथा कार्यक्रम पनि सार्वजनिक। नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल नभएको दाबी। आदेशले जसपाको ठाकुर महतो समूहलाई धक्का। कोरोना संक्रमण दर घटेसँगै निषेधाज्ञाको अवज्ञा गर्ने क्रम बढ्दो। संक्रमणबाट आज थप 59 जनाको मृत्यु। 3749 जनामा संक्रमण पुष्टि। र ब्राजिलद्वारा कोपा अमेरिका फुटबल खेल्न नेमारको कप्तानीमा 24 सदस्यीय टिमको घोषणा। प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म जारी रहने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले थप 8 जना नेतालाई मन्त्रीमा नियुक्त गरेर मन्त्री परिषदलाई पूर्णता दिएका छन्। यसअघि जेठ 21 मा जसपाका 10 सहित मन्त्रीमण्डल हेरफेर गरेका ओलीले आज थप मन्त्रीलाई नियुक्ति दिएका हुन्। तर मन्त्री परिषदमा समेटिएका व्यक्तिहरू अनुभव र कार्यक्षमता नभई उपहार स्वरूप प्रदान गरिएका जस्ता छन्। एक रिपोर्ट। जेठ 21 मा गरिएको व्यापक मन्त्रीमण्डल हेरफेरमा खासै परिचित र आशालाग्दो अनुहार नसमेटेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः उस्तै प्रकृतिको मन्त्रीमण्डल पुनर्गठन गरेर मन्त्री परिषदलाई पूर्णता दिएका छन्। बिहिबार रिक्त 7 मध्ये रक्षा बाहेकका मन्त्रालयमा एमालेका 7 र जसपाका 1 गरी 8 जनालाई नियुक्ति दिएपछि मन्त्री परिषदले पूर्णता पाएको हो। जसमध्ये गृहमा खगराज अधिकारी, उद्योगमा राजकिशोर यादव, सञ्चारमा नयनकला थापा, कृषिमा ज्वालाकुमारी शाह, वनमा नारद मुनि राणा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्त गरिएको छ। त्यसबाहेक आशा कुमारी विकलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्री नियुक्त गरिएको छ। यो राष्ट्रको अति नै गहन जिम्मेवारी बोध गर्नुपर्ने यो मन्त्रालय मलाई लाग्छ हो। अरू पनि हो, तर यसमा चाहिँ धेरै सूचनाहरू आज हेर्नु, कति सूचनाहरू करप्टहरू गरेर चाहिँ विश्वलाई आज आतंकित बनाउने, आज विश्व युद्धहरू गर्दाखेरि सबभन्दा पहिला त्यसैमा एट्याक हुनेहरू छन् हैन। त्यसैले यो अत्यन्त संवेदनशील छ। राणा र राजाहरूको शासनका बेला आफ्ना प्रियहरूको मनको इच्छा पूरा गरिदिने प्रयोजनका लागि मन्त्री बक्सिस गरिन्थ्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलमा सामेल गराएका मन्त्रीहरू पनि ठ्याक्कै उस्तै छन्। राजाहरूको पालामा त अझै मन्त्री बन्न सुहाउने र भन्न मन लाग्ने अनुहारहरू देखिन्थे, तर ओली शासनमा त्यो पनि बाँकी रहेन। प्रधानमन्त्री ओलीको क्याबिनेटमा अहिले सहभागी मन्त्रीहरू स्थानीय तहको चुनावमा लज्जाजनक तरिकाले उपमेयर हारेकादेखि देश टुक्र्याउन लागिपरेका खप्पिस पात्रहरू छन्, जसलाई मन्त्री भनेर सम्बोधन गर्न पनि पटक पटक सोच्नुपर्ने बाध्यता छ। प्रधानमन्त्री ओलीले श्रीमान श्रीमतीवाला जोडीलाई मज्जैसँग सत्ताको चुस्की चखाइरहेका छन्। जेठ 21 को मन्त्रीमण्डलमा महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोलाई पछि सार्दै उनका श्रीमान रघुवीर महासेठलाई उप प्रधानमन्त्री सहित परराष्ट्रमा पुर्याएका ओलीले बिहिबार निवर्तमान गृहमन्त्री रामबहादुर थापा पत्नी नयनकला थापालाई सञ्चार मन्त्रालय उपहार दिए। गृहमा भने महेश बस्नेत र खगराज अधिकारीको दाबी मध्ये ओलीले अधिकारीलाई चुने। ओली विरुद्ध कोही बोल्यो कि चम्किहाल्ने यी नेताहरूलाई ओलीले त्यसकै फल चखाएका हुन्। भ्रष्टाचारको दुर्गन्ध कहीँ भेटियो भने त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन, किनभने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता नै यसैमा छ र हामीलाई उहाँले निर्देश गर्नुभएको छ र सुशासन पहिलो नम्बरको कुरा हो र विकासमा तीव्रता दिनुपर्ने छ। ठाउँ ठाउँमा हाम्रा जिल्ला प्रशासन कार्यालयहरू विकास निर्माणका काममा जहाँ ढिलासुस्ती छ, जहाँ अवरोध छ, त्यो हटाउने र समन्वयात्मक काम गरेर विकास निर्माण कामलाई तीव्रता दिनुपर्ने छ। प्रधानमन्त्री ओलीको क्याबिनेटमा प्रचण्डले एमालेमा प्रवेश गरेको भन्दै हटाएकी ज्वालाकुमारी शाह समेत कृषि मन्त्री भएकी छिन्। माओवादीबाट प्रदेश सभामा निर्वाचित भएकी बाराकी शाहलाई ओलीले पार्टी प्रवेशको उपहार बुझाएका हुन्। ओलीको 25 सदस्यीय रङ्गी बिरङ्गी मन्त्रीमण्डलमा प्रदेश 2बाट मात्रै 14 जना छन्।
त्यसमा 2068 सालतिर रक्षा मन्त्री हुँदा देश टुक्र्याउने अभिव्यक्ति दिएर जागिर गुमेका ऊर्जा मन्त्री शरद सिंह भण्डारीदेखि मन्त्रीको शपथ खाए लगत्तै बहुल राज्यको कुरा उठाएर विखण्डनको मुद्दा उचालेका राजेन्द्र महतोसम्म घुसेका छन्। आफ्नै पार्टीको असन्तुष्ट माधव पक्षलाई मन्त्री बनाएर तान्न खोजेका ओलीले एकजना गणेश पहाडीलाई मात्रै फकाउन सफल भएका छन्। उनलाई सामान्य प्रशासन मन्त्रालय दिएर ओलीले आफ्नो कित्तामा सामेल गराएका छन्। सेवा प्रवाहमा हामीले एकदमै राम्रो ढङ्गले सेवा दिन सकौँ र हामीले गर्ने कामहरूको गुणस्तरीयता पनि हामीले निकाल्न सकौँ र कतिपय अब प्राविधिक क्षेत्रका कामहरू पनि हामीसँग छन् यो मन्त्रालय अन्तर्गत। प्रधानमन्त्री ओलीले मन्त्री बन्न खोज्नेहरू धेरै र मन्त्रालय कम भएपछि आफ्नै कार्यालयमा राखेर भए पनि चित्त बुझाइदिने कोसिस गरेका छन्। रक्षा मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुगुका एमाले नेता मोहन बानियालाई समेत मन्त्रीको जागिर दिएका छन्। ओलीले विस्तार गरेको मन्त्री परिषदका अनुहार देश र जनताको आवश्यकता भन्दा पनि सत्तामा पुग्ने चाहना पूर्तिका लागि गरिदिएको जस्तो देखिन्छ। संसद विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेका बेला पुनः स्थापना भइहाले बहुमत पुर्याउनकै लागि काम आउने प्रयोजनका लागि ओलीको मन्त्री परिषदले पूर्णता पाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र सिराज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद रूपमा मन्त्री परिषद विस्तार गरेपछि विपक्षी गठबन्धनका नेताहरूले विरोध जनाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका नेता उपेन्द्र यादव र सत्तारूढ नेकपा एमालेकै विद्रोही पक्षका नेता माधव कुमार नेपालले छलफलपछि विरोध जनाएका हुन्। प्रधानमन्त्री ओलीले आज मात्रै एमाले र जसपाका गरी 8 जना मन्त्री सहभागी गराई मन्त्री परिषद विस्तार गर्नु भएको छ। संसद विघटन र प्रधानमन्त्री ओलीको निरन्तरता सम्बन्धी मुद्दा न्यायपालिकामा विचाराधीन रहेका बेला ओलीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएसँगै पदमुक्त हुनुभएको छ। आज प्रदेश सभाको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावको मतदानमा गुरुङले विश्वासको मत गुमाउनु भएको हो। सभामुख नेत्रनाथ अधिकारीले मतदानमा 58 जना उपस्थित भएको र 57 जनाले मतदान गरेकोमा विश्वासको मतको पक्षमा 27 मत र विपक्षमा 30 मत परेको घोषणा गर्नुभएको थियो। एक मत के भयो भन्ने बारे सभामुखले कुनै जानकारी गराउनु भएन। प्रदेशसभामा ठूलो दलको नेताको हैसियतमा गत वैशाख 29मा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त हुनुभएका गुरुङले संविधानको धारा 168 को उपधारा 3 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुभएको हो। 60 सदस्यीय गण्डकी प्रदेशमा बहुमतका लागि 31 मत आवश्यक रहेकोमा मुख्यमन्त्री गुरुङका पक्षमा 4 मत नपुगेको हो। प्रदेश 2 सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा कोभिड महामारी नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगार, शिक्षा र सिंचाइलाई प्राथमिकतामा राखिएको छ। सरकारको तर्फबाट प्रदेश प्रमुख राजेश झाले आज प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले पुरानै अभियान बेटी पढाऊ बेटी बचाऊ, जहाँ सडक त्यही विकास लगायतका अभियानलाई निरन्तरता दिएको छ। त्यस्तै प्रदेश सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई यथावत राख्दै कोभिडको जोखिम कम गर्न जनकपुर स्थित मणिपाल अस्पतालको निर्माणाधीन अस्पताललाई कोभिड अस्पताल बनाउने, अस्पतालहरूमा स्वास्थ्य कर्मीको दरबन्दी थप्ने, कोभिड महामारी नियन्त्रण गर्न संरचना निर्माण गरी कोरोनाको मात्रै अस्पताल छुट्याउने नीति सरकारले लिएको छ। सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न नगराउन आदेश दिएको छ। वरिष्ठ अधिवक्ता बोर्डनबहादुर कार्की लगायतले दिएको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले सुविधा सन्तुलनको दृष्टिले हेर्दा अहिले नै अध्यादेश कार्यान्वयन गर्नुको औचित्य नदेखिएको बताएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले नागरिकता सम्बन्धी अध्यादेश प्रतिनिधि सभा विघटनको भोलिपल्ट जारी हुनुलाई संवैधानिक इजलासले असहज भनेको छ। यो निर्णय शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल पनि नभएको सर्वोच्चले बताएको छ।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता जोगाउने भन्दै 6 बुँदे प्रस्ताव सार्वजनिक गर्दा एमाले नेता कार्यकर्तामा उत्साह जागेको थियो। तर माधव नेपाल पक्षले ओलीको प्रस्ताव अस्वीकार गर्दै अदालतमा पेश भएको हस्ताक्षर फिर्ता नहुने बताएपछि त्यो उत्साह 24 घण्टा बित्न नपाउँदै निराशामा परिणत भयो। यता पार्टी एकता पुनः धरापमा परेपछि दोस्रो तहका नेताहरू नेतृत्व हस्तान्तरणमा जोड दिन थालेका छन्। एक रिपोर्ट। नेकपा एमालेमा पछिल्लो समय जारी निषेधको राजनीतिले शीर्ष नेता मात्रै होइन दोस्रो तहका नेता र कार्यकर्ता समेत आजित छन्। विवादमा रुमलिएको नेकपा सर्वोच्चको निर्णयले छिन्न भिन्न भएपछि एमालेलाई एक बनाउन शीर्ष नेताहरू लागि पर्ने आशा नेता कार्यकर्तामा थियो। तर एमाले बिउतिएपछि पनि दुवै समूह एकले अर्कालाई आरोप लगाउँदै विपक्षी दलहरूसँग नजिक हुन थालेपछि एमाले एक हुन नसक्ने अवस्थामा पुगेको छ। यसै सिलसिलामा गत आइतबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले एकताको लागि भन्दै 6 बुँदे प्रस्ताव सार्वजनिक गरेपछि नेता कार्यकर्तामा पार्टी एक हुने झिनो आशा पलाएको थियो। तर ओलीको प्रस्ताव अस्वीकार गर्दै नेपाल समूहले भोलिपल्टै अर्को वक्तव्य जारी गरेपछि पार्टी एकताको झिनो आशा पनि निराशामा परिणत भएको छ। नेपाल पक्षले ओलीको प्रस्तावमा अदालतमा पेश गरिएको हस्ताक्षर फिर्ता लिन आग्रह गरिएकोमा उनी पार्टी एकता भन्दा पनि सत्ता जोगाउन केन्द्रित रहेको आशंका व्यक्त गरिएको छ। यो पक्षले सर्वोच्च अदालतले दिने जुनसुकै फैसलालाई स्वीकार गर्ने गरी सहमति र एकता जोगाउन सकिने दावी गर्दै आएको छ। अदालतमा रहेको मुद्दामा हस्ताक्षर फिर्ता लिनुपर्छ भन्ने पनि छ। हाम्रो कुरा भनेको हस्ताक्षर फिर्ताको सन्दर्भ पनि मुद्दा हाल्न गएको काउन्टरलाई अप्ठ्यारो पर्ला। यसै गरी मुद्दा हाल्न गएको काउन्टरले प्रतिनिधि सभा विघटनको सन्दर्भलाई फिर्ता लिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो पनि उहाँलाई अप्ठ्यारो पर्ला। त्यस्तो अवस्थामा दुवैको आत्मसम्मान जोगिने गरी र दुवैलाई अप्ठ्यारो नपर्ने गरी एउटा बीचको बाटो खोजौँ। सम्मानित अदालतको फैसलालाई पार्टीले एकताबद्ध भएर चाहे पार्टी पुनर्स्थापित संसद पुनर्स्थापित भएको अवस्थामा चाहे विघटन सदर भएको अवस्थामा दुवै अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लाने गरी दुवैको आत्मसम्मान जोगिने गरी त्यो प्रकारले एउटा बीचको भाषा खोजौँ भन्ने पनि हाम्रो प्रयत्न छ। पार्टीको आन्तरिक किचोलोमा पार्टीभित्रका अतिवादी सोच भएका व्यक्ति र बाहिरका केही शक्तिहरूले खेलिरहेको नेता विष्ट स्वीकार गर्छन्। बाहिर भएकालाई पार्टीभित्रै ल्याउनै हुन्न भन्ने र बाहिर रहेकाले आफ्नो अडान नमाने छुट्टै बाटो बनाउनुपर्छ भन्ने विचारले एमालेमा अन्तर्कलह बढाइरहेको छ। यता ओली पक्ष भने नेपाल समूहले ओलीको प्रस्ताव विरुद्ध पठाएको पत्र अत्यन्त गम्भीर प्रकृतिको रहेको र त्यसले पार्टी एकताको ढोका बन्द गरेको दावी गर्छन्। पार्टी अध्यक्ष ओलीले उदार र खुला विचारका साथ गरेको आह्वानलाई यसरी अस्वीकार गर्नु भनेको नेपाल खनाल समूह पार्टी एकताको पक्षमा नरहेको अर्थ लाग्ने ओली पक्षको बुझाइ छ। आफ्नो पार्टीको प्रधानमन्त्री हटाएर विपक्षी दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउने नेपाल समूहको खेल सफल नहुने ओली पक्ष बताउँछन्। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउने र विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथमा जुन प्रकारको हस्ताक्षर उहाँले सङ्कलन गर्नुभयो त्यो चाहिँ वास्तवमा त्यहाँबाट उहाँहरू पछाडि हट्न चाहनु भएन भन्ने कुरा बुझिन्छ। अदालत समक्ष जुन प्रकारको रिट दिनुभएको छ उहाँले प्रधानमन्त्रीको पदबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भन्ने आशयको जुन रिट निवेदन उहाँले सर्वोच्च अदालतमा प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तावबाट समेत उहाँहरू पछाडि हट्न तयार हुनु भएन। एमाले दोस्रो तहका नेताहरू शीर्ष नेतृत्व नै पार्टी एकताप्रति इमान्दार नभएको आरोप लगाउन थालेका छन्। साथै पार्टी एकता जोगाउन शीर्ष नेताहरू असफल भएमा दोस्रो तहका नेताहरूलाई पार्टी नेतृत्वको जिम्मेवारी दिएर भए पनि एकता जोगाउनु पर्ने उनीहरूको दावी छ। माधव नेपाल पक्षका 17 सांसदलाई एमाले सुदूरपश्चिम प्रदेश कमिटिले स्पष्टीकरण सोधेको छ। माओवादीका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार जोगाउन साथ दिएको भन्दै संसदीय दलका नेता प्रकाश शाह सहित उनीहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। स्थायी कमिटिको निर्णय र सुदूरपश्चिम संसदीय दलको निर्णय विपरीत चलेको भन्दै ओली र माधव पक्षबाट एक अर्कालाई स्पष्टीकरण सोध्ने क्रम बढेको छ।
नेपालबाट ढुङ्गा गिटी बालुवा जति परिमाणमा पनि खरिद गर्न तयार रहेको भारतले बिजुली खरिद गर्नमा चाहिँ आनाकानी गरिरहेको छ। वातावरणीय असर पनि नहुने र नेपालमा प्रशस्त सम्भावना रहेको जलविद्युत खरिदमा भने उसको चासो देखिँदैन। उल्टै नेपाली बिजुली बङ्गलादेशलाई बेच्न समेत भारतले बाटो दिएको छैन। एक रिपोर्ट। भारतका लागि सरकारले बजेटमै व्यवस्था गरेर ढुङ्गा गिटी निकासीको योजना बनाएको छ। रोपवे नै बनाएर नेपालका डाँडा काटेर ढुङ्गा गिटी भारत लैजाने तयारीमा सरकार जुटेको छ। व्यापार घाटा कम गर्ने नाउँमा सरकारले गरेको यो कार्यलाई आलोचकहरूले मृगौला बेचेर लुतोको उपचार गरेको संज्ञा दिएका छन्। उता नेपालबाट जति पनि ढुङ्गा गिटी किन्न तयार भएको भारत नेपालको बिजुली खरिद गर्नमा चाहिँ आनाकानी गरिरहेको छ। यति मात्र होइन, भारतले बाटो नदिएकै कारण नेपालको बिजुली बङ्गलादेशलाई बेच्न समेत समस्या भइरहेको छ। नेपालका डाँडा नै काटेर भारतको आवश्यकता पूरा गर्न नेपाल तयार भइरहँदा पनि भारत नेपालको बिजुली सजिलै खरिद गर्न खोजिरहेको छैन। निर्माण अवधि लम्ब्याएर लागत दोब्बरभन्दा बढी पुर्याएर बेहाल पारिएको माथिल्लो तामाकोशी अहिले जसोतसो परीक्षणको चरणमा पुगेको छ। माथिल्लो तामाकोशी, मध्य भोटेकोशी लगायत जलविद्युत आयोजनाबाट उत्पादन हुने बिजुली बेच्न प्राधिकरणले भारतलाई प्रस्ताव पठाइसकेको छ। तर भारतले बिजुली किन्ने भन्दा पनि आनाकानी गर्ने यो वा त्यो कागजपत्र मागेर हैरान खेलाउने गरिरहेको छ। गल्ती चाहिँ हाम्रो पार्टबाट पनि छ, तर कन्ट्र्याक्चुअल हिसाबले जुन रेन्टल तिरिरहेछौँ त्यो हिसाबले चाहिँ नि यति मात्रै दियो, यति आउनुपर्ने भन्ने खालको कुराले चाहिँ नि केही माने चाहिँ राख्छ, तर केही हदसम्म गल्ती हाम्रो पनि छ। सम्पूर्ण प्रवर्धकहरूको चाहिँ विवरण चाहियो भनेर माग्नु चाहिँ त्यति मलाई पनि त्यति उचित चाहिँ लागेको होइन। भारतले गएको फागुनमा अन्तर्देशीय विद्युत आयात निर्यात सम्बन्धी कार्यविधि जारी गरेर नेपालको बिजुली भारतमा लैजाने बाटो खोलिसकेको छ। भारतकै पावर एक्सचेन्ज मार्केटबाट नेपाल विद्युत प्राधिकरणलाई विद्युत किन्ने अनुमति पनि दिएको थियो। विद्युत बेच्न भारतले फटाफट काम गरेको छ, तर नेपाली बिजुली किन्ने सवालमा भारतको गति सुस्त छ। बिजुली खरिद गर्ने बजार अर्थात् भारतकै पावर एक्सचेन्ज मार्केटबाट सजिलै बिजुली किन्न चाहिँ नेपालले पाउँछ, तर हालसम्म बेच्न चाहिँ भारतीय अनुमति छैन। माथिल्लो तामाकोशीका 6वटै युनिटबाट भदौ महिनासम्ममा बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। तर भोटेकोशी जलविद्युत योजना र माथिल्लो तामाकोशीबाट उत्पादित बिजुली भारतमा बेच्न स्वीकृति भारतले दिइसकेको छैन। नेपालको गिट्टी बालुवा किन्न तयार रहेको भारत बिजुली किन्न चाहिँ किन सुस्तता देखाइरहेको छ त? लगानी कसको चाहिँ हेर्दैछ। अब चिनिया लगानी भए हुन्न भन्छ। मुख्य कुरा हो भने ऊ चाहिँ फेरि आफ्नो मुठीमा राख्न चाहन्छ। अब त्यही सतलजले बनाएको अरुण तेस्रोको बिजुली उसले चाहेको बेलामा लैजान पायो, नचाहेको बेला लैजान पाएन। स्विच उसको हातमा हुने भयो नि, नियन्त्रण उसको हातमा हुने भयो। तर अरू त अब तपाईँ माथिल्लो तामाकोशी कुरामा माथिल्लो तामाकोशी उसको नियन्त्रण छैन। उसले नियन्त्रण त्यस कारण उसले चाहँदैन। भारत चाहिँ यो भारतलाई यो बिजुली भनेको सामरिक वस्तु हो, स्ट्राटेजिक भन्छ रणनीतिक। भारतका लागि विद्युत रणनीतिक महत्त्वको वस्तु भएका कारण पनि तेस्रो देशको लगानी रहेका आयोजनाको बिजुली उसले खरिद नगर्ने जानकारहरू बताउँछन्। त्यस्तै भारतलाई आफ्नै उत्पादनले धान्ने भए पनि नेपालबाट आयात गरिने ऊर्जा सफा ऊर्जा भएका कारण मात्र उसले चासो देखाएको विज्ञहरू बताउँछन्। अर्कातर्फ नेपाल विद्युत व्यापार गर्ने स्थितिमै नरहनु तथा निर्यात बिन्दुसम्मको पूर्वाधार विकासमा नेपालले ध्यान नदिएका कारण पनि बिजुली व्यापारको सपना पुरा हुन अझ धेरै वर्ष कुर्नुपर्ने देखिन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2874 र एन्टिजेन विधिबाट 875 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 5293 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट थप 59 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 8238 पुगेको छ। देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 77858 पुगेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। निषेधाज्ञाका कारण जनजीवन ठप्प छ। निषेधाज्ञाको लामो समयपछि कोरोना संक्रमणको दरमा पनि केही कमी आएको छ। संक्रमण दर घट्न थालेपछि निषेधाज्ञालाई केही खुकुलो बनाउँदै लैजानुपर्ने आवाज उठ्न थालेका छन्। एक रिपोर्ट। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि जारी भएको निषेधाज्ञाका कारण घरभित्रै थुनिएका नागरिक उकुस मुकुस हुन थालेका छन्।
1 महिनाभन्दा लामो निषेधाज्ञापछि कोरोना संक्रमणको दरमा केही कमी आउन थालेको छ। यससँगै स्वास्थ्य सावधानीका साथ सेवा व्यापार जनजीवनलाई नियमित गर्नुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। विभिन्न क्षेत्रको पेसा व्यवसाय गर्नेले असार 1 गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई खुकुलो बनाउनु पर्ने बताउन थालेका छन्। काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सहज बनाउनु पर्ने निष्कर्ष निकालिएको हो। स्थायी बासिन्दा मात्र होइन, या काठमाडौँ उपत्यकामा अस्थायी बसोबास स्थायीभन्दा बढी छ, उहाँहरूलाई पनि बचाउन हाम्रो दायित्व हो। त्यही अनुसार चाहिँ हामीले उपत्यकाभित्र चाहिँ नि अलिकति खुकुलो बनाउँदै जाने, उपत्यकाका नाकाहरूमा चाहिँ केही समय अझ नै सिलबन्दी नै गर्ने, तर बिस्तारै चाहिँ नि अनि खोल्दै जाने गर्यो भने यो गुनासो पनि कम हुँदै जान्छ। राज्यले पनि आर्थिक गतिविधिलाई चलामान गरेको जुन देखिन्छ र अहिले जुन घरभित्र थुनिएको जस्तो महसुस गरेर पीडा महसुस गरिरहेको छ नि, त्यसलाई अलिक थोरै भए पनि मलमपट्टि गरेको जस्तो महसुस होला कि भनेर हामीले त्यतातिर छलफल चलाइरहेको छ। उपभोक्ता अधिकार कर्मी सवारी साधन सञ्चालनमा रोक लगाउँदै र नाकाहरू बन्द गरी स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नुपर्ने बताउँछन्। लकडाउन मात्रै विकल्प नभएकाले बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने उनीहरूको सुझाव छ। लकडाउन कायमै राख्ने, नाकाहरू बन्द गर्ने र किराना पसलहरू दैनिक उपभोग्य वस्तुहरूलाई चाहिँ खुला गर्ने, त्यसमा पनि स्वास्थ्य मापदण्डलाई एउटा चाहिँ मान्न लगाएर गर्ने हो भने मेरो विचारमा लकडाउनलाई अब खुला गर्नुपर्छ, लुज गर्नुपर्छ। यो लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन, यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गर्ने काम होइन, यसले न्यूनीकरण हुँदैन लकडाउनले मात्रै। तर लकडाउन भन्दा पनि प्रभावकारी कुरा के थियो भने खोप। अहिले यो कोरोना भाइरस न्यूनीकरणको लागि खोपको अभियान राष्ट्रव्यापी रूपमा चलाउनु छ, व्यापक बनाउनु छ। यसलाई चाहिँ तपाईँको बच्चादेखि बुढोसम्म चाहिँ यसलाई चाहिँ खोप अभियानमा समेट्नुपर्छ। खुद्रा व्यापारीहरू पनि असार 1 गतेदेखि निषेधाज्ञा बिस्तारै खुला गर्नुपर्ने बताउँछन्। निषेधाज्ञाले निम्न आय भएका नागरिकलाई जीवन निर्वाह नै गर्न कठिन भएकाले सरकारले सोच विचार गरी खुकुलो पार्नुपर्नेमा उनीहरूको जोड छ। त्यसलाई चाहिँ अलि ध्यानै पो दिनुपर्ने हो कि त्यो कर उठाउनकै लागि भनेर चाहिँ जनतालाई भ्रममा पारेर बाटो खोलिदिइहाल्यो भने फेरि बढ्यो भने त अब त्यो नियन्त्रण गर्ने स्थिति त बन्न सक्दैन। त्यो एउटा डर चाहिँ हामीमा छ। त्यही कारण चाहिँ अब के गर्दा होला, कस्तो समस्या छ, त्यो विषयमा चाहिँ सरकारले चाहिँ सम्बन्धित सरोकारवालाहरूसँग बसेर छलफल गरेर गर्दा उपयुक्त होला जस्तो चाहिँ मलाई लाग्दछ। होटल सङ्घ नेपाल पनि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पालना गराएर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने बताउँछ। सरकारका विभिन्न मन्त्रालयहरूबीच स्पष्ट नीति समन्वय नभएको भन्दै निषेधाज्ञा कसरी खुल्ला गर्ने भन्ने सम्बन्धमा सरकारको स्पष्ट नीति आउनुपर्ने उसको भनाइ छ। हाम्रो व्यवसाय, उद्योग धन्दा व्यवसाय कसरी सञ्चालन गर्ने, रोग पनि छ भोग पनि छ, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू सरकारबाट एउटा स्पष्ट एउटा नीति आउनु पर्यो, एउटा स्पष्ट प्रक्रिया आउनु पर्यो। भन्छन् नि एउटा व्हाइट पेपर भन्छ नि, श्वेत पत्र, त्यो रूपमा नै यसरी सञ्चालन हुन्छ भनेपछि हामी व्यवसाय सञ्चालन गर्नलाई पनि प्रश्न भयो। अब उद्योग पर्यटन व्यापार, अब अर्थ, अब गृह स्वास्थ्य सबै मन्त्रालयले त्यो अनुरूप पालना गर्दाखेरि त हामी अगाडि बढ्न सक्छौँ भने यो कुराहरूमा सरकारको सिरियस ध्यान जानु पर्यो। पर्यटन व्यवसायी, पर्यटन क्षेत्रका व्यवसायी र मजदुरले कोरोना विरुद्धको दुवै मात्रा खोप पाइसकेको अवस्था रहेकाले जनस्वास्थ्यको मापदण्ड पालना गराउँदै यस व्यवसायलाई सञ्चालन गर्न दिनुपर्ने बताउँछन्। पर्यटन व्यवसायलाई चलायमान बनाउन निषेधाज्ञा खुकुलो बनाउँदै लानुपर्ने उनीहरूको जोड रहेको छ। सधैँ यही तरिकाले चाहिँ लकडाउनै गरेर चाहिँ अर्थतन्त्रदेखि लिएर गएर सबैलाई यसरी डामाडोल बनाएर राख्नुभन्दा ठुला सेमिनार गोष्ठीहरूलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यसलाई चाहिँ गर्ने देखिने वातावरण पनि छैन र त्यो गर्नु पनि हुन्न। तर हामी होटलियर, हामी जुन हाम्रा चाहिँ स्टाफहरू जो फ्रन्ट लाइनमा काम गर्छन्, हामी ट्राभल व्यवसायीहरू सबै हामी चाहिँ भ्याक्सिन भइसकेको रिजनले गर्दाखेरि सेफ्टी वाइज चाहिँ अब चाहिँ एउटा प्रावधान बनाएर चाहिँ बिस्तारै यसलाई चाहिँ अलिकति चलायमान बनाउनुपर्छ र यसलाई चाहिँ सधैँ यसरी नै लकडाउन गरेर लाने होइन, यसलाई चाहिँ केही मात्रामा चाहिँ खुकुलो बनाएर लानुपर्छ भन्नेमा हामी कन्फिडेन्ट पनि छौँ। निषेधाज्ञा खुकुलो पारे पनि स्वास्थ्य मापदण्डमा कडाई गर्न भने सरकार चुक्न हुँदैन। साथै कोरोनाको तेस्रो लहरको जोखिम पनि उत्तिकै रहेकाले त्यसैको सामना गर्न आजैबाट तयारी थाल्नुपर्नेमा पनि सरकारवाला निकायको ध्यान जान जरुरी छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको पालना फितलो बन्न थालेको छ।
सरकारले दैनिक उपभोग्य सामग्रीमा दिएको छुट र कोरोना खोप अभियानमा भद्रगोल व्यवस्थापनका कारण भिड थपिएको परिप्रेक्ष्यमा सर्वसाधारणले समेत निषेधाज्ञा पालना गर्न छाडेका छन्। अर्थात् निषेधाज्ञाकै बीच पसलहरू सञ्चालन हुन थालेका छन् भने स्वास्थ्य मापदण्ड बिनै काम बाहिर निस्कनेको संख्या पनि बढ्न थालेको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा नाममात्रको बन्न थालेको छ। पछिल्लो समय निषेधाज्ञा जेठ 31 गतेसम्म थपिएको भए पनि त्यसको परिपालना भने फितलो बन्न थालेको हो। यसअघि संक्रमण बढ्न थालेपछि वैशाख 16 गते एक साताका लागि जारी गरिएको निषेधाज्ञाको अवधि पटक पटक थप गर्दै जेठ 20 गतेसम्म कायम गरिएको थियो। करिब 1 महिनादेखि निषेधाज्ञा गरिएको भए पनि पूर्ण प्रभावकारी हुन नसकेकोले स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको गुनासोको बीच कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेशले सजाय र जरिवाना तोकेको थियो। उक्त अध्यादेशलाई आधार बनाएर जिल्ला प्रशासनले 1 हप्ता निषेधाज्ञा निकै कडा बनाएको थियो। पछिल्लो हप्ता संक्रमित हुनेहरूको संख्यामा कमी आएसँगै निषेधाज्ञा खुकुलो पारिएको भए पनि त्यसको समेत परिपालना हुन सकेको छैन। सडकमा समेत बिस्तारै सवारी चाप बढ्न थालेका छन् भने शहरका भित्री भागमा अत्यावश्यक वस्तु बाहेकका पसलहरू पनि सञ्चालन हुन थालेका छन्। यति मात्र नभई बिहान र बेलुकीको समयमा किनमेल र हिँडडुल गर्नेको भिड लाग्न थालेको छ भने सर्वसाधारणले स्वास्थ्य मापदण्डको पालना समेत गर्न छाडेका छन्। प्रशासनले जारी निषेधाज्ञामा जथाभावी घर बाहिर निक्लिन नपाइने गरी र सवारी साधन सञ्चालनमा समेत रोक लगाएको छ। निषेधाज्ञा व्यक्तिले उल्लङ्घन गरे प्रमुख जिल्ला अधिकारीले तत्काल 1 लाख र संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपियाँ जरिवाना गराउन सक्नेछन्। त्यस्तै मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपियाँ तिराउन सक्ने अध्यादेशमा उल्लेख छ भने हिँडडुलमा रोक लगाएको अवस्थामा बिना काम निस्किनेलाई 200 रुपियाँ जरिवाना गराउन सकिने अध्यादेशमा उल्लेख छ। त्यस्तै खोल्न छुट नदिएका व्यवसाय खोलेको पाइए प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मका लागि बन्द गराउन सक्नेसम्मको अधिकार अध्यादेशले दिएको छ। यसबाहेक अध्यादेश बमोजिम जारी मापदण्ड पालना नगरे 6 महिनासम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। तर सहरका भित्री भागमा भने विभिन्न बहानामा निषेधाज्ञा विपरीतका गतिविधि भइरहेका छन्। कान्तिपुरहरू यो राजधानीहरू नयाँ पत्रिका भन्नुहुन्छ उहाँहरूले पनि त्यही पनि सोसियल डिस्टेन्स चाहिँ कायम गरेको छ। हामीले खोल्न त पत्रिका भएर पाउँछ। तपाईँहरूको यहाँ कसैले पुलिसहरू ल्याएर नै केही भन्दैन? हुन त संक्रमण घट्दै जाँदा र खोप लगाउनेको संख्या बढ्दै जाँदा बिस्तारै निषेधाज्ञा खुकुलो बनाउँदै जानुको विकल्प छैन। तर जारी हुन्जेल भने त्यसको प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। जुन कुरामा सम्बन्धित निकायले विचार पुर्याउन जरुरी छ भने आम सर्वसाधारण स्वयंले पनि सतर्क रहन आवश्यक छ। नत्र बाहिर निषेधाज्ञा प्रभावकारी रहेको बताउने र भित्री बस्तीहरूमा अवज्ञा बढिरहने हो भने यसले महामारी विरुद्धको अभियानमा सकारात्मक नतिजा दिन सक्दैन। नेपाल सरकारले कोरोना मापदण्ड निर्धारण गरेको छ, तर यसको पालना भने कहीँ कतै भएको देखिएको छैन। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यो टेलिभिजनका लागि सञ्जय घिमिरे, लुबु, ललितपुर। शैक्षिक सत्र 2078 का लागि पाठ्यपुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले बताएको छ। शैक्षिक सत्र 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण पाठ्य पुस्तकहरू छपाई भइसकेको र जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै पाठ्य पुस्तक विद्यार्थीको हातमा पुग्ने जनक शिक्षा सामग्री केन्द्रका प्रमुख अनिल कुमार झाले बताउनुभयो। प्रमुख झाले पाठ्य पुस्तक छपाईको काम सम्पन्न भइसकेको जानकारी दिँदै पुस्तक विक्रेताहरूले देशभरका विद्यालयमा पुर्याउने उहाँले बताउनुभयो। देशभर निषेधाज्ञा भएको अवस्थामा विक्रेताहरू प्रादेशिक कार्यालयमा आएर पाठ्य पुस्तक लैजान नसकेका कारण बिक्री वितरणमा भने समस्या आएको उहाँको भनाइ छ। यो कोरोना यो कोभिड-19 को कारणले जुन निषेधाज्ञाहरू देशभर जारी छ त्यसले गर्दाखेरि पुस्तक पसलहरू खुलेको छैन। पुस्तक व्यवसायीलाई हाम्रो यी प्रादेशिक कार्यालयहरूमा आउने जानलाई अलिकति समस्या भइरहेको छ। त्यसले गर्दाखेरि अहिले सहज भएको छैन। यता 1 हप्तादेखि चाहिँ बिक्री वितरण चाहिँ सुरु भएको छ र अलिकति तीव्रता ल्याउनको लागि मैले नेपाल सरकार शिक्षा मन्त्रालयमा अनुरोध गरिसकेको छु। त्यहाँ चाहिँ सीसीएमसी मार्फत डिसिजन 1-2 दिनमा हुन्छ। त्यस पछाडि बिक्री वितरणमा तीव्रता आउँछ र हामीले
ज्येष्ठ मसान्तभित्रै हामीले म्याक्सिमम् ठाउँमा पाठ्यपुस्तक पुर्याइसकेका छौँ। यस वर्ष कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्यपुस्तक 1,70,00,000 थान उत्पादन गरी प्रदेश कार्यालयहरूमा पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। अब पालो आर्थिक समाचारको। आज प्रदेश 1, 2 बागमती र सुदूरपश्चिम प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। राजनीतिक सरगर्मीका बीच 4वटा प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। चालु वर्षमा झैं स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएर 4वटै प्रदेशले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रदेश 1ले भान्सालाई विषादी रहित बनाउने घोषणा सहितका कार्यक्रम ल्याएको छ भने प्रदेश 2 सरकारले कोभिड महामारी नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगार, शिक्षा र सिंचाइलाई प्राथमिकतामा राखेर कार्यक्रम ल्याएको छ। त्यस्तै बागमती प्रदेश सरकारले छोरी बुहारी कार्यक्रमलाई निरन्तरता दिएको छ। अन्य प्रदेशले भने आज नीति तथा कार्यक्रम ल्याएका छैनन्। केही प्रदेशमा भने राजनीतिक प्रभावले नीति तथा कार्यक्रम समयमै आउने कुरामा आशंका पैदा भएको छ। साताको अन्तिम कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको गिरावट आएको छ। हिजो बुधबार 13.56 अङ्कले घटेको बजारमा आज पनि झिनो अङ्कको गिरावट आएको हो। आज नेप्से परिसूचक 1.80 अङ्कले घटेर 2944.78 बिन्दुमा थामिएको छ। त्यस्तै आज 16,10,04,00,000 बराबरको कारोबार भएको छ। आज कारोबार भएका समूह मध्ये 7वटा समूह बाहेक अन्य समूह बढेका छन् भने 12वटा कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। सामान्य अङ्कले घटेको बजारमा शेयर मूल्य वृद्धि हुने कम्पनीहरूमा पाँचथर पावर कम्पनी, सिवर्सी हाइड्रो पावर, वाङदी ग्रुप पावर, माउन्टेन एनर्जी, रिडी हाइड्रो पावर, वरुण हाइड्रो पावर, सिइडिबी हाइड्रो पावर, अरुण भ्याली हाइड्रो पावर, जोशी हाइड्रो पावर, छ्याङदी हाइड्रो पावर, पोखरा फाइनान्स र अपी पावर कम्पनी रहेका छन्। त्यस्तै आज बोटलर्स नेपाल र रुरु जलविद्युत परियोजनाका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैन्य प्रशासनले नेत्री आङ सान सुकी विरुद्ध गम्भीर भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सैनिक प्रशासनले प्रेस विज्ञप्ति जारी गर्दै अपदस्थ सूचीलाई घुसको रूपमा नगद र सुन लिने आरोप लगाइएको हो। यस मुद्दामा सूची दोषी पाइएको खण्डमा 1 वर्ष जेल सजाय हुन सक्नेछ। फेब्रुअरी 1 मा सैन्य प्रशासनले कु गरेसँगै सूचीलाई पक्राउ गरिएको थियो। त्यसबेलादेखि उनी नजरबन्दमा रहेकी छिन्। अब खेलकुद समाचार। ब्राजिलले कोपा अमेरिका फुटबल खेल्ने टिमको घोषणा भएको छ। ब्राजिल फुटबल कन्फेडरेसनले कोपा अमेरिकाका लागि नेमारको कप्तानीमा 24 सदस्यीय टिमको घोषणा गरेको हो। उद्घाटन खेलमा ब्राजिलले भेनेजुएलासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि कोपा अमेरिका अर्जेन्टिना र कोलम्बियासँग कोलम्बियामा संयुक्त आयोजना हुने तय थियो तर कोरोना महामारीका कारण प्रतियोगिता ब्राजिलमा सारिएको हो। प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म हुने तालिका रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। रक्षा मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्रीले दिए मन्त्री परिषदलाई पूर्णता। नवनियुक्त मन्त्रीले लिए गोपनीयताको शपथ। संविधान विपरीत मन्त्री थपेको भन्दै विपक्षी गठबन्धनद्वारा विरोध। विश्वासको मत नपाएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ पद मुक्त। पक्षमा 27 र विपक्षमा 30 मत प्राप्त। अन्य 4 प्रदेशको नीति तथा कार्यक्रम पनि सार्वजनिक। नागरिक सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल नभएको दाबी। आदेशले जसपाको ठाकुर महतो समूहलाई धक्का। कोरोना संक्रमण दर घटेसँगै निषेधाज्ञाको अवज्ञा गर्ने क्रम बढ्दो। संक्रमणबाट आज थप 59 जनाको मृत्यु। 3749 जनामा संक्रमण पुष्टि। र ब्राजिलद्वारा कोपा अमेरिका फुटबल खेल्न नेमारको कप्तानीमा 24 सदस्यीय टिमको घोषणा।
प्रतियोगिता जुन 13 देखि जुलाई 10 सम्म जारी रहने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।